नमो भगवते वासुदेवाय। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ श्रीकृष्णाय नमः। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण धर्मानुरागी महानुभावहरूप्रति हार्दिक आभार अनि ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला। देश तथा विदेशबाट हामीलाई निहालिराख्नु भएको छ नवोदित तथा नियमित सम्पूर्ण दर्शकवृन्दहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरूले स्वीकारी बक्सिएला। यहाँहरूको माया सद्भाव र प्रेमलाई अत्यन्त मेरो ऊर्जा र मेरो प्रोत्साहनको स्रोत बनिराखेको छ। यहाँहरूको माया र हौसलाले गर्दा म आज फेरि यहाँहरू समक्षमा पुरुषोत्तम महात्म्यको कथालाई लिएर उपस्थित भइसकेको छु र पुरुषोत्तम महात्म्यको कथालाई दिनदिनै समय अवधिमा यहाँहरू समक्ष प्रस्तुत गर्न नपाउँदा म आफूलाई लज्जान्वित पनि सम्झेको छु। किनभने समय अनुकूलले गर्दाखेरिमा सबै कुराहरू सहजीकरण भएनन्। कहिलेकाहीँ स्वास्थ्यमा समस्याहरू पनि आइपुगे, कहिले प्राविधिक गडबडीहरू भए र विविध कारणहरूले गर्दा मलाई थाहा छ संस्कार नेपाल टिभीमा जति पनि हुनुहुन्छ 44,000 लगभग अहिले त 45,000 पुग्न लाग्नु भएको छ। यहाँहरू सबैलाई म अत्यन्त आभार प्रकट गर्छु। यहाँहरूले मलाई अत्यन्त माया गर्नुभएको छ। म सानैदेखि अत्यन्त भजनको लागि भजन कीर्तनमा धेरै रहर गर्ने सानै बालखादेखि नै इच्छा र त्यही क्रममा मैले श्री स्वस्थानीको भजन र श्री स्वस्थानीको कथा त्यस्तै भयो देश खाली आदि गीतहरूबाट मैले यस च्यानललाई शुभारम्भ गरेको थिएँ भने आज मलाई माया गर्नुहुने 45,000 जना हुनुहुन्छ। जहाँ जहाँबाट हुनुहुन्छ, जो हुनुहुन्छ, यहाँहरू त सब्सक्राइब गरेका 45,000 हुनुहुन्छ। त्यस्तै एउटै भिडियोलाई नै 20 लाख जनाले हेर्नु भएको छ। त्यतिजना 20 लाखको मैले सबैजनालाई मैले चिनाउला नचिनाउला, मैले बाटोमा हिँड्दा पनि कसैलाई देखेँ भने पनि मैले नचिनाउला, तथापि जो हुनुहुन्छ, जहाँ जहाँबाट हुनुहुन्छ, यहाँहरूको सबैजनाको भगवानप्रति सबैजना भगवानका भक्त हुनुहुन्छ। सबैजनाले भजनलाई नै मन पराएर त्यसरी सबैले हेरिदिनु भएको छ। आफ्ना आफ्ना मनोप्रतिक्रियाहरू कमेन्टमा पनि लेख्नु भएको छ। म अत्यन्त खुसी छु, आफूलाई गौरवान्वित सम्झेको छु। यहाँहरूको अमूल्य समयलाई प्रदान गरी मेरो यस च्यानललाई यहाँहरूले निहाल्नु भएको छ, कथा पनि श्रवण गरिराख्नु भएको छ र यस कथाहरूले मानव जीवनमा ठुलो प्रभाव पारिरहेका हुन्छन्। आखिर हामीसँग समय कति नै छ र? 100 वर्षको आयु भनेर चाहिँ किताबमा लेखिएको छ। कति कति बाँच्नु पनि भएको छ। सबैजना बाँच्न कहाँ पाउनुहुन्छ र? 100 वर्षको मनुष्यको आयुमा 50 वर्ष त सुतेरै जान्छ, बाँकी 50 वर्ष उठ्ने हो। त्यो 50 वर्षमा पनि लगभग तपाईँको 10-15 वर्षको उमेर त केटकेटी हुँदैमा जान्छ, रह्यो 35 वर्ष। अनि त्यो 35 वर्षको उमेर मध्येमा किनभने मनुष्य 50 वर्ष पुगेपछि 40 लायो, अब अर्ध वर्ष लायो हैन, स्वर्ण वर्ष लायो भन्ने 50 वर्षपछि बुढो हुन्छ। त्यो बाँकी रहेको उमेर बुढेसकालले खान्छ। बुढेसकाल लाएर गयो, कचकचले गयो, कहिले बुहारीको गुनासो, कहिले ससुराको गुनासो, कहिले सासूको गुनासो, कहिले के यिनै रलमलमै जिन्दगी भ्याइन्छ।
सकिन्छ। अनि यो खेती गृहस्थी घर जम इष्ट मित्र नाता गोता व्यापार व्यवसाय उसको जाति उसको नजाति उसँग झगडा उसँग हाँस्यो उसँग खेल्यो यस्तैमा जिन्दगी सकिन्छ। एक प्रकारको नाटकै जस्तो, त्यो पनि बडा छेडभङ्गुर एकदमै पानीको फोका जस्तो छ। हामीले हेर्दैमा धेरै समय बितिसके जस्तो लाग्छ। एकातिर विज्ञानले आफ्नो मार्ग अगाडि बढाइरहेको छ भने हामीहरू यसलाई अत्यन्त गहन चिन्तन तरिकाबाट मैले यहाँहरूलाई दार्शनिक प्रवचनहरू त्यस्तै जीवन विज्ञानका प्रवचनहरू मैले गर्न पाएको छैन। मेरो समय अनुकूलले गर्दा मैले सारांश तरिकाबाट सामान्य कथाहरू यो पनि बेला अवसरले गर्दाखेरि पुरुषोत्तम महात्म्यको एउटा बेला चलेको भएर चतुर्मासलाई मैले भागवतको पनि केही सरल तरिकाबाट सरलीकृत तरिकाबाट सबैजनाले बुझ्न सक्ने कुनै त्यसमा साहित्यिक धेरै गरुङ्गा शब्दहरू प्रयोग नगरिकन संस्कृतका ठुला गरुङ्गा शब्दहरू प्रयोग नगरिकन हामीले घर गाउँमा उकाली ओह्राली गर्दा पात बजाउँदा बोलिने भाषाहरू हाम्रै पानीका डोबिलसँग गएर फ्याउसा पातले पानी खाँदा बोलिने भाषाहरू हामीले घाँस दाउरा गर्दा वन जङ्गलमा बोलिने भाषाहरू यिनै शब्दहरू यिनै भाषालाई प्रयोग गरेर मैले भागवत कथाहरूलाई पनि सुनाएको छु। त्यस्तै पुरुषोत्तम महात्म्यलाई पनि मैले यसमा धेरै गहनमा गएर पुरै वेदान्तमा गएर अनि त्यसमा पनि व्याकरणका अत्यन्त गरुङ्गा शब्दहरू प्रयोग गर्दा बुझ्नको लागि सबैलाई सहजीकरण हुँदैन। संस्कृतमा मात्रै पुरै वाचन गरेर मात्रै संस्कृतका श्लोकहरू पढेर मात्रै पनि त्यसबाट सबैले बुझ्न सक्नुहुँदैन। तर यो हाम्रो अध्यात्म चिन्तन हाम्रो जीवन विज्ञानको चिन्तन हाम्रो यो विश्वको धरा यो जीवन र जगतको पहिचान भने सम्पूर्ण 84 लाख योनिबाट जन्मेका प्रत्येक प्राणीलाई महत्त्व छ। त्यसैमाथि पनि यी सम्पूर्ण प्राणीहरूभन्दा सबैभन्दा चेतनशील प्राणी भनेको मनुष्य र यो मनुष्य जीवन पाउनको लागि नै अहोभाग्य यो हजारौँ लाखौँ पुण्यहरूको वृद्धि भइसके पछाडि मात्रै मनुष्य चोला पाइने र त्यो मनुष्य चोला पाइसके पछाडि पनि यहाँ कति थरीका मनुष्यहरू छन्। एकपटक ठन्डा भएर आँखा बन्द गरेर पृथ्वीलाई दिव्य दृष्टिबाट निहाल्नुहोस् त, चर्म दृष्टिबाट होइन, दिव्य दृष्टिबाट पृथ्वीलाई निहाल्नुहोस्। यहाँ कति थरीका मानिसहरू छन्, हल्का होचा काला गोरा पुड्के अनि यिनीहरूका शरीर विभिन्न खालका, यिनीहरूका विचार विभिन्न खालका, यिनीहरूका सोचाइ कुण्ड कुण्ड पानी मुण्ड मुण्ड विचार। अनि यस्तो संसारमा यो समाजमा अनि भगवत चिन्तनप्रति भगवानप्रतिको आस्था हुनु, दूरदर्शिताको विचार हुनु अनि शान्त स्वभाव हुनु, आध्यात्मिक हुनु, यो त कोही सामान्य कुरा होइन। त्यसले गर्दा जसले यस च्यानलबाट कथालाई श्रवण गरिराख्नु भएको छ यहाँहरू साक्षात् भगवानका भगवत भक्त हुनुहुन्छ। किनभने भगवान पनि भक्त पराधीन हो भनेर चाहिँ भागवतमा भन्नुभएको छ। भक्तको अधीनमा भगवान हुनुहुन्छ। भगवानको अधीनमा भक्त भन्दा पनि यहाँ त भगवानले भन्नुहुन्छ म भक्तको अधीनमा छु। यहाँ हनुमानले चाहिँ शौचालयमा बसेर एकजना माडेले चाहिँ रामको नाम जप्दो रहेछ। उसलाई चाहिँ अरू बेला समय नमिल्ने, व्यापार व्यवसाय गर्नु पर्यो, अब आफ्नो व्यापार चलाउनु नि पर्यो, घरबार परिवार भन्यो सबै कुराहरू यताउति गर्दा समय नमिल्ने, त्यसलाई दिशा पिसाब गर्दा लघु शङ्का र दीर्घ शङ्का गर्ने बेलामा शौचालयमा उसलाई समय मिल्ने। देवर्षि नारदले आएर ए बाबु तिमी यत्रो धन सम्पत्ति वैभवता छ, हिरा मोती सुन चाँदी मणि माणिक्य सारा कुरा सबै भरिभराउ छ, तर तिमीमा भगवानको भजन गर्ने समय त देख्दिनँ मैले, कसरी बस्या छौ भन्दा खै हजुर मैले त केही गर्ने भ्या छैन। त्यसो भए त्यो शौचालय गर्ने बेलामा दिशा पिसाब गर्दाखेरिमा त्यति बेला भए पनि भगवानको नाम सम्झन त नि भन्दा हुन्छ त्यसो भए भनेर त्यसले अरू बेला भ्याउँदैन, भ्याउने सक्दै नसक्ने उसँग समयको अभाव, उसले काममै व्यवसायमै जीवनमै उसको बिजनेसमै ध्यान दिने गरेको त्यो शौचालयमा उसले भगवानको नाम जप्दो रहेछ। र शौचालयमा बस्दाखेरिमा रामको नाम जपिराखेको हनुमान वायुमण्डलबाट आकाशमा उडेर आइराख्नु भएको हनुमानले सुन्नुभएछ, त्यसले पाठ गरेको होइन यो कस्तो खाले भक्त हो, बडा राम्रो खालको भक्त रहेछ, म भन्दा पनि ठुलो यो संसारमा अरू कोही भक्त छ कि भने त्यति बेला हनुमानलाई कता कता अहमताका बाणले चिचिर्याउन थाले।
त्यो अहमता रूपी भावनाको विकास हो र त्यति बेला उहाँले चाहिँ पृथ्वीमा ओर्लिएर वरिपरि निहाल्नुभयो, कतै देख्नु भएन। अनि नजिकैको शौचालयबाट आवाज आइराखेको रहेछ। त्यो ढोका खोल्यो, बाहिर निक्लियो माडे। हनुमानले देख्ने बित्तिकै ऐ रामको नाम जप्ने को हो रामको भजन गाउँ भन्दा माडेले चाहिँ मै हो हजुर। तैँले अरू बेला कहीँ ठाउँ पाइनस्, अरू बेला कोही समय पाइनस् त अन्त कहीँ नपाएर मेरो भगवान् मेरो प्रभुको नाम तैँले यस्तो फोगर ठाउँमा यस्तो शौचालयमा आएर तैँले नाम लिने, तँलाई गद्दार भनेर लपेटा लगाइहाल्नुभयो। 2 पटक गाला पड्काइदिनु भयो। र त्यो गालामा पड्काइदिइसके पछाडि अनि त्यहाँबाट उसले चाहिँ वेदना पोख्यो, के गर्ने हजुर मेरो समय थिएन, म त संसारी मान्छे, म त भोगी मान्छे, त्यही माथि म वैश्य व्यापार गर्छु। व्यापारमा नाफा र घाटाको धर्म र पाप हुन्छ। घाटा र पाप मानिन्छ, नाफा भयो भने धर्म मानिन्छ। म यसैमा लागेको व्यक्ति, त्यसैमाथि मलाई यस्तो अब के गर्ने समय थिएन भन्दा त्यो अरू कुरा केही नसुनिकन हनुमानले हौकाउनु भयो, धौकाउनु भयो। त्यहाँबाट प्रभुजीको दरबारमा सवारी भयो। भगवान् श्रीरामको नजिक जाँदाखेरि त श्रीरामका 2टा गाला सुनिरहेका रहेछन्, फुलेका। अनि हनुमानले सोध्नुभयो, प्रभु यो दुस्साहस कसैले गर्यो कि हजुरको कुनै केही दाँतमा समस्या भयो कि अथवा गालामा केही समस्या भयो कि हजुरको अनुहार फुलेको देख्छु मैले, कतै कहीँ कसैले केही त्यस्तो गर्ने दुस्साहस त पक्कै गरेन होला, त्यस्तो कोही छ भने त्यो मूर्ख कुन हो, म त्यसलाई आजै सिद्ध्याइदिन्छु भनेर हनुमान उफ्रिन थाल्नुभएछ। त्यहाँबाट राम झुक्राउँदै श्रीरामले भन्नुभएछ, ठिकै छ बाबु, तिमीले के सिद्ध्याउँछौ, तिमीभन्दा बलियो त्यो छ। मेरो भक्तले भगवानको मेरो नाम जपेर बसेको, त्यसलाई अरू बेला भगवानको नाम जप्ने, कोही बेला समय नमिलेको शौचालयमा जाँदा भयो नि जप्ने भनेर नारदले सिकाएर आएका, त्यही बेला भयो नि मेरो भजन गाउँथ्यो। आज मेरो भक्तको गालामा चोट पर्यो र त्यो गालाको चोट मेरो गालामा आयो, भक्तको गाला केही भएको छैन भनेपछि हनुमान झस्किनुभयो। त्यो मूर्ख त मै हो प्रभु भनेर लम्पसार परेर क्षमा माग्नु। त्यसले गर्दाखेरिमा यो संसारमा भगवानको भक्ति गर्नको लागि कुनै समय अनुकूल भन्दा पनि हामीले जति बेला जहाँ जस्तोसुकै अवस्थामा पनि भक्ति गर्न सक्छौँ। म दुबईमा छु, म अमेरिकामा छु, म अस्ट्रेलियामा छु, म जापानमा छु, कहीँ पनि तपाईँ जहाँसुकै हुनुहोस्, जुनसुकै स्थितिमा हुनुहोस्, तपाईँले हृदयमा भगवानको नाम जप्नुहोस्। सक्नुहुन्छ बिहान बेलुका माला जप गर्नुहोस्, त्रिकाल सन्ध्या गर्नुहोस्। सक्नुहुँदैन काम गर्नुहोस्, तपाईँले चाहे होटेलमा हुनुहोस्, चाहे तपाईँ खेतबारीमा काम गर्दै हुनुहोस्, चाहे तपाईँ कोही बिजनेसमा हुनुहोस्, चाहे केबल कारमा, चाहे गाडीमा, तपाईँले जहाँसुकै बसेर पनि हामीलाई सुनिराख्नु भएको छ। म तपाईँलाई यति बेलै भन्दछु, तपाईँले हृदयमा भगवानको नाम जप्नको लागि कुनै काम छोड्न पर्दैन। तपाईँले हातले काम गरिराख्नुहोस्, तपाईँको इन्द्रियहरूद्वारा सम्पूर्ण कामहरू गरिराख्नुहोस्, तपाईँले जे गर्नुपर्ने हो, तर भित्री हृदयमा अन्तस्करणमा भगवानलाई सम्झिनुहोस्, जसले गर्दा तपाईँको शरीरमा एक प्रकारको पोजिटिभ भाइब्रेसनको तरङ्ग बढ्न थाल्छ, जुन सकारात्मक सोचको तरङ्ग बढ्न थाल्छ, भगवानको दिव्य शक्तिको प्रादुर्भाव हुन्छ। भन्दै आजको दिन यहाँहरूलाई म यस्तै प्रसङ्गमा देवर्षि नारदलाई नरनारायणले बद्रिका आश्रममा यसै पुरुषोत्तम महात्म्यको विषयलाई बताउँदै हुनुहुन्थ्यो। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा स्वत पौराणिक मुनिले शौनक आदि गरिएका ऋषिहरूलाई सम्झाउँदै हुनुहुन्छ। त्यही प्रकारबाट दृढधनवा नाम गरेको राजालाई अहिले चित्रकूट पर्वतको नजिकै सरयू नदीको किनारमा वाल्मीकि मुनिको आश्रममा, जहाँ वाल्मीकि मुनिले अहिले चाहिँ दृढधनवा नाम गरेको राजालाई उसको पूर्वजन्मको चरित्रको विषयमा बताउँदै हुनुहुन्थ्यो र पुरुषोत्तम महात्म्यको कथालाई कसरी श्रवण गर्ने, पुरुषोत्तम भगवानको पूजाआजा कसरी गर्ने भन्ने विषयमा बताउँदै हुनुहुन्छ। वाल्मीकि भन्नुहुन्छ, वाल्मीकिरुवाच अनलोत्तारणं कृत्वा
प्रतिमायास्ततः परं प्राणप्रतिष्ठां कुर्वीत हयन्यथा धातुरेव सा। प्रतिमायाः कपोलौ द्वौ स्पृष्ट्वा दक्षिणपाणिना प्राणप्रतिष्ठां कुर्वीत तस्यां देवस्य वै हरिः। वाल्मीकिरुवाच। वाल्मीकि भन्नुहुन्छ, के भन्नुहुन्छ त नि भन्दाखेरिमा पहिला प्रतिमाको अनलोत्तारण भनेको आगोमा त्यसलाई तताउने, त्यो गरिसके पछाडि मात्रै त्यस प्रतिमालाई प्राण प्रतिष्ठा गर्नुपर्छ भनेको त्यसलाई आगोमा तताएर त्यो प्रतिमालाई खार्नु भन्ने कुराहरू रहेको छ। जसरी मनुष्यहरूका पनि केही कुराहरू परीक्षा लिनु पर्यो भने अग्नि परीक्षा लिने भन्ने चलन छ नि। यही प्रकारबाट चाहिँ यदि प्राण प्रतिष्ठा गरेन भने त्यो प्रतिमा धातु नै कहिन्छ, यानि उसमा देवताको अंश रहँदैन। प्राणहरूको प्रतिष्ठा गरेन भने सुवर्ण आदिको भाग त्यसमा पहिले जस्तो थियो त्यस्तै रहन्छ, त्यसमा देवताको वास गर्दैनन् जब देवताको वास हुँदैन। यही प्रकारबाट हे पृथ्वीपति राजन, हे भूपति, हे दृढधनुवा राजा, अरू देवताहरूको प्रतिमाहरूमा पनि तिनमा देवत्व सिद्धिका लागि प्राण प्रतिष्ठा गर्नै पर्दछ। प्राण प्रतिष्ठा नगरिकन गरिएका ती मूर्तिहरू, ती धातुहरू धातु जस्तै हुन्छन्। र प्राण प्रतिष्ठा गर्दाखेरिमा चन्दन अक्षता फूल लिएको दायाँ हातले छोई पुरुषोत्तम भगवानको बीज मन्त्रले अथवा वेदको ओम तत् विष्णुडे, जुन मन्त्रले ओम तत् विष्णु परस्पदम सदा आदि गरिएका यी मन्त्रहरूले चाहिँ त्यसलाई वेदको मन्त्रले बीज मन्त्रले पूजा गर्नुपर्दछ। मन्त्र जान्नेले त्यसै गरी प्रतिमाको छातीमा चन्दन अक्षता फूल सहितको औँला राखेर अनि त्यही प्रकारबाट यिनै मन्त्रहरूले हृदयमा पनि प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस पछाडि प्रतिमामा प्राण रहनु स्वाहा, यस मन्त्रमा प्राण चलायमान हुन् स्वाहा, यसै प्रतिमाको पूजाका लागि देवत्व होस् स्वाहा। यस्ता प्रकारले यजुर्वेदीय मन्त्र भन्दै मूल मन्त्रहरूले अङ्ग मन्त्रहरू अथवा वेदका ती मन्त्रहरूले पनि प्रतिमाहरूमा सबैतिरबाट प्राण प्रतिष्ठा गर्नुपर्दछ। अथवा ती मन्त्रहरू आएनन् भने राम्रोसँग चतुर्थ्यान्त नाम मन्त्रहरूले चाहिँ अन्तमा स्वाहा भन्दै ती देवताहरूलाई मनमा सम्झँदै प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस्ता प्रकारबाट प्राणहरूको प्रतिष्ठा गरिसके पछाडि अर्थात् प्राण प्रतिष्ठा गरेर यस्ता प्रकारका स्वरूपका श्री पुरुषोत्तम भगवानको ध्यान गर्नु। श्रीवत्स चिन्हले चिन्ह वक्षस्थल छातीमा भएका शान्त स्वरूप भएका नीलो कमल फूलको पत्र जस्तो कान्ति वर्ण भएका निधारमा परेका तीन मुज्जाले सुन्दर देखिने जस्ता रथा सहितका जुन राधा मैया सहितका श्री पुरुषोत्तम भगवानको ध्यान गर्नु। अनि पछि देशकालको उल्लेख गरेर अर्थात् प्रतिज्ञा सङ्कल्प गरी स्थिर भएर बोलीलाई संयम गरेर पवित्र रहेर षोडश उपचारले निम्न प्रकारको पूजा पुरुषोत्तम भगवानलाई पूजा गर्नु। पूजा गर्दाखेरिमा पहिले हात जोडेर भन्नु, हे देव, हे देवेश, हे श्री कृष्ण, हे पुरुषोत्तम, राधाका साथै रहेर तपाईँ यहाँ मैले गरिएको पूजालाई स्वीकार गरी बक्सियोस्। श्री राधिका सहित पुरुषोत्तम भगवानलाई मेरो नमस्कार छ। मैले बोलाएँ हजुरहरूलाई, मेरो आह्वान मेरो बोलावटलाई समर्पण गर्दछु। यति भनी आह्वान गर्नु। अनि हातमा 3 टुक्रा कुश समातेर पढ्नु, हे देव देवेश, हे पुरुषोत्तम, अनेक प्रकारका रत्नहरूले युक्त भएको अर्थात् जोडिएको यो सुनले बनाइएको सुन्दर आसन ग्रहण गर्नुहोस्, अर्थात् यसमा बस्नुहोस्। श्री राधिका सहित पुरुषोत्तम भगवानलाई मेरो नमस्कार छ। म आसन टक्र्याउँछु भनी कुशको आसन दिनु, कुश चढाइदिनु। अनि त्यसै गरी जल हातमा लिएर गङ्गा आदि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याएको यो आनन्ददायी जल पाद्यका लागि चढाउँदछु।
ग्रहण गर्नुहोस्, जसले पाउ धोइदिनुहोस् भनी त्यही जल चढाइदिनुहोस्। अनि अर्घ दिनु। गोपिकाहरूलाई आनन्द दिनका लागि नन्द ग्वालाका घरबाट प्रकट हुनुभएको हे हरि, मैले दिएको यो अर्घ राधाले सहित भएर स्वीकार गरिबक्सियोस् भनी अर्घ दिनुहोस्। फेरि जल हातमा लिएर, हे ऋषिकेश, हे पुराण पुरुषोत्तम, तपाईँले जुन राम्रोसित हामीले ल्याइएको तथा सुवर्ण कलशमा रहेको यो गङ्गाजलले आचमन गरिबक्सियोस् भनी त्यो जल आचमनका लागि चढाइदिनुहोस्। अब पञ्चामृत लिएर मैले ल्याइएको अर्थात् चढाइएको पञ्चामृतले तपाईँ जगतैका पालनकर्ता पुजिएपछि राधाले सहित भएका हे हरि, मेरो कार्य सिद्धिमा प्राप्त होस् अर्थात् सिद्धि होस् भनी स्नानका लागि यो पञ्चामृत चढाइदिनु। अब पञ्चामृत नै लिएर अर्थात् गाईको दुध, दही, घिउ अनि मह, चिनीका मिश्रण लिएर, हे राधिकालाई आनन्द दिनेवाला प्रभु, यी वस्तुहरूलाई ग्रहण गरिबक्सियोस् भनी पञ्चामृत चढाइदिनुहोस्। अब जल लिएर, हे योगेश्वर, हे भगवान, हे गोवर्धन पर्वतधारी, हे यज्ञहरूका स्वामी, हे नाथ, हे गोविन्द, तपाईँलाई मेरो नमस्कार छ, तपाईँलाई मेरो कोटि कोटि नमस्कार छ, कोटि कोटि प्रणाम छ भनी आचमनका लागि त्यो जल चढाइदिनु। फेरि स्नानका लागि जल हातमा लिएर मैले तीर्थका नदीहरूबाट बटुलिएको गङ्गाजल जस्तै ठन्डा यो स्नानका लागि जल टक्र्याएको छु। नन्दलाई आनन्द दिनेवाला कृष्ण ग्रहण गरिबक्सियोस् भनी अर्को स्नानका लागि त्यो जल चढाइदिनु। अब जोडा वस्त्र हातमा लिएर, हे देवदेव, सबै इच्छा पूर्ति होस् भन्नका लागि जोडा पितम्बर मैले भक्तिपूर्वक चढाएको छु। हे सुत सुत सुरोत्तम, हे सुर उत्तम, देवताहरूकामा पनि अत्यन्त श्रेष्ठ देवतालाई सुरस उत्तम भन्छ। यही प्रकारबाट भगवानले चाहिँ विभिन्न तरिकाबाट चाहिँ ग्रहण गरिबक्सियोस् भनी जोडा वस्त्र चढाइदिनुहोस्। अब जनै हातमा लिएर, हे दामोदर, तपाईँलाई मेरो नमस्कार छ, यो भव संसार रूपी सागरबाट मलाई रक्षा गर्नुहोस्, यानि पार पुर्याउनुहोस्। हे पुरुषोत्तम भगवान, तपाईँले यो उपार्नका साथ जनै पनि लिनुहोस् भनी जनै चढाइदिनु र आचमनका लागि जल पनि चढाइदिनु। यस्तो प्रकारबाट अनि चन्दन हातमा लिएर, हे सुरश्रेष्ठ, यो अत्यन्त मनोहर वासनाले भरिएको रहर लाग्दो श्रीखण्ड चन्दन विलेपन घस्नका लागि प्रेमपूर्वक स्वीकार गरिबक्सियोस् भनी त्यो चन्दन चढाइदिनु। अनि अक्षता हातमा लिएर, हे सुरश्रेष्ठ, केशरले रङ्ग्याइएका अर्थात् केशर मिलाइएका अत्यन्त राम्रा यी अक्षताहरू मैले भक्तिपूर्वक चढाइएका छन्, हे पुरुषोत्तम ग्रहण गर्नुहोस् भनी यी ती चढाइदिनु। अनि फुलहरू हातमा लिएर, हे प्रभु, मालती आदि नाम गरिएका अत्यन्तै वासना आउने फुलहरू र तिनका मालाहरू मैले पूजाका लागि ल्याइएका छन्, ती ग्रहण गरिबक्सियोस् भनी ती फुलहरू चढाइदिनु। अनि त्यस पछाडि अङ्गको पूजा गर्नुहोस्। अङ्गको पूजा गर्दाखेरिमा नन्दका छोरा यशोदाका छोरा केसीलाई मार्ने, पृथ्वीको भार उतार्ने, अनन्त विष्णुको रूप धारण गर्नेवाला प्रद्युम्न, अनिरुद्ध, श्रीकण्ठ, सकल अस्त्र लिने, वाचस्पति, केशव, सर्वात्मा, यी नामहरूले एकै पिक्से चन्दन अक्षता फूल हातमा लिएर माथिका चतुर्थ्यान्त नामहरूले क्रमैसित दुवै पाउमा, नन्दात्मजाय नमः दुवै गोलीगाँठामा, यशोदा तनयाय नमः दुवै घुँडामा, केशी सुदनाय नमः दुवै तिघ्रामा, बुभार उत्तारकाय नमः अनि कट्टी कम्मरमा, अनन्ताय नमः। त्यही प्रकारबाट विष्णु रूप धारिणे नमः, नाभिमा प्रद्युम्नाय नमः, छातीमा अनिरुद्धाय नमः, घाँटीमा किले अथवा श्रीकण्ठाय नमः, दुवै पाखुरामा सकल हस्तधारिणे नमः अनि मुखमा वाचस्पते नमः, दुवै आँखामा केशवाय नमः। यही प्रकारबाट शिरमा
ओम सर्वात्मने नमः। यस्ता प्रकारले ती विश्वरूप जगतैका पति स्वामीलाई पूजा गर्नुहोस्। यही प्रकारले पूजा गरिसके पछाडि प्रत्येक अङ्गमा पूजा गरिसके पछाडि फेरि चतुर्थ्यान्त केशवादी नाम गरिएका 24 मन्त्रहरूले पटकै पिच्छे पहेँला अक्षता सहित र पहेँलै चन्दनले युक्त भएको यकुण्ठा फुल हातमा लिएर पुरुषोत्तम भगवानलाई पूजा गर्नु। अनि पछि धूप हाल्नु। दिव्य राम्रो वनस्पतिहरूले रसहरूले बनेको खनौरो वासना भएको अति उत्तम वासना आउनेवाला अनि सारा देवताहरूले सोग्न सुहाउनेवाला त्यो धूप ग्रहण गरी बक्सियोस् भने धूप आउँदो धूपहरू चाहिँ भगवानलाई हातमा लिएर वरिपरि घुमाउनुहोस्। अनि बल्दो बत्ती घुमाउनुहोस्। हे भगवान, तपाईँ समस्त देवताहरूको ज्योति प्रकाश हुनुहुन्छ। तेज चमकहरूमा पनि अति उत्तम तेज हुनुहुन्छ। आत्मालाई झलझलाकार पार्नमा हद लागेको यो बत्ती अब यसलाई स्वीकार गरी बक्सियोस् भने धूप घुमाए झैँ बत्ती पनि घुमाउनु। अनि नैवेद्य चढाउनु। हात उचालेर हे भगवान, यो नैवेद्य ग्रहण गरी बक्सियोस् अनि भक्तिलाई अचल स्थिर गरिदिनुहोस्। मैले चाहेको वर दिनुहोस्। परत्र परलोकमा पनि उत्तम गति दिनुहोस् भने नैवेद्य चढाउनु र पिउनु। अनि यही प्रकारबाट पिउनको लागि पानी पनि चढाइदिनुहोस्। अनि गएर फेरि अनि आचमनका लागि पनि चढाइदिनुहोस्। भगवानलाई केही खाना दिइसके पछाडि, भगवानलाई केही चढाइसके पछाडि अनि उहाँले पनि फेरि आफ्नो मुखलाई कुल्ला गर्नुपर्छ, मुख सफा गर्नुपर्छ भनेर हामीले आचमन दिने गर्छौँ। र यही प्रकारबाट यसले जसले आचमन कुल्ला गर्नुहोस् भनी कुल्ला गराउनु। अब कुनै फल या बेल हातमा लिएर हे भगवान, मैले यो फल तपाईँको सामु राखेको छु, यसकारण मलाई जन्म जन्ममा सुन्दर फलको प्राप्ति भइरहोस् भनेर इदं फलं मया देव स्थापितं पुरुस्तव तेन ते मे सफला आपनिर्भवे जन्मनि जन्मनि गन्धकपूर संयुक्तं कस्तूर्यादि सुवासितं करोद्वर्तनकं देव गृहाण परमेश्वर। यस्तो प्रकारले श्रीफल लिएर भगवानलाई परिक्रमा गर्न सक्नुहुन्छ। अनि गएर भगवानलाई जब अब दक्षिण हातमा लिएर ब्राह्मणको गर्भमा रहेको अनि अग्निको सुवर्णमय बीज छु लिबक्सियोस् भनी पान चढाउनुहोस्। र ब्राह्मणको गर्भमा रहेको अनि अग्निको सुवर्णमय बीज भएको तथा अनन्त पुण्य फल दिनेवाला सुन हो, यस कारण मलाई शान्ति दिनुहोस् भनी यो दक्षिणा चढाइदिनुहोस्। अनि यही प्रकारबाट अब निराजन आरती गर्दाखेरिमा शरदकाल असोज कार्तिकमा हुने कमल फूल समान श्याम वर्ण भएका, निधारमा 3 मुजा परेकाले अति सुन्दर भएका, यही प्रकारबाट सबै देवताहरूका स्वामी भइरहेका यस्ता राधा सहितका हरिलाई म निराजन आरती गर्छु भनी निराजनको आकार भएका अनि सबै देवताहरूका स्वामी भएका भनी यस्तो प्रकारले भगवानको गुणगान गर्दै निराजन गर्नु। अनि चन्दन अक्षता फूल हातमा लिएर प्रदक्षिणा गर्दै हे जगतका नाथ रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे तिनै लोकका नायक रक्षा गर्नुहोस्। तपाईँ नै भक्तहरूलाई अनुग्रह कृपा गर्नेवाला हुनुहुन्छ, त्यसकारण मेरो प्रदक्षिणालाई स्वीकार गरी बक्सियोस् भनी हातमा फूल चढाइदिनुहोस्। अनि अञ्जुलीमा निकै फूल लिएर यज्ञका स्वामी भगवान तथा यज्ञबाट सारा कार्य सम्पन्न गर्ने भनी यस्तो प्रकारबाट अनि यज्ञहरूका पति स्वामी चराचर जगतका नाथ मालिक यस्ता गोविन्दलाई मेरो कोटि कोटि प्रणाम छ भनी भगवानलाई त्यो फूल अर्पण गराइदिनुहोस्। अनि यही प्रकारबाट ओम विश्वेश्वराय विश्वाय तथा विश्व उद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं स्वाहान्तैर्नाम मन्त्रैश्च तिलहोमो दिने दिने
दीपः कार्यस्ततो खण्डश्च यवानमासं च सर्पिषा पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वार्थफलसिद्धये यस्य स्मरेत्तीति मन्त्रेण नमस्कृत्य जनार्दनं यदुनं तततो सम्पूर्णं विधाय विचरेत सुखम। यस्तो प्रकारबाट भगवानलाई हात जोडेर क्षमा माग्नुहोस्। के भन्नुहोस् त नि भन्दा मन्त्रहीनं क्रियाहीनं, मैले मन्त्र बोल्दाखेरिमा मन्त्र भाषण गर्दाखेरिमा मन्त्रहरूमा कुनै केही कमी कमजोरी भयो कि, मैले गर्ने कर्ममा कुनै त्यस्तो कमी कमजोरी भयो कि, काम गर्दाखेरिमा क्रियाहीनं, यस मन्त्रले पुरुषोत्तम सहित भगवानसँग क्षमा मागेर प्रतिदिनम के गर्ने त नि भन्दा स्वाहान्तैरनाम मन्त्रैश्च तिलहोमो दिने दिने, यसरी भगवानलाई चाहिँ हात जोडेर अन्तमा स्वाहा भन्दै तिलको हवन गर्नु। पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तम भगवानको प्रीतिका लागि र समस्त सारा चाहेका फलहरूको सिद्धि प्राप्तिका लागि घिउमा अखण्ड दीप बत्ती बाल्ने गर्नु। मासान्तमा यस्य स्मृता च नमोक्ता तपोयज्ञ कृतिक्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमुच्यतम। यस मन्त्रले जनार्दन पुरुषोत्तमलाई नमस्कार गरेर प्रमादात कुर्वतां कर्म प्रचोव्यत अध्वरेषु च स्मरणादादेव तद्विष्णुः सम्पूर्ण स्यादिति श्रुतिः। यसले जो कुछ कमी भएको छ त्यसलाई पूर्ण गरी पाम भनेर भगवानसँग पूर्ण मागी अनि गच्छ गच्छ भनेर चाहिँ भगवान परमात्मालाई चाहिँ अब जहाँ जहाँबाट आउनुभएको थियो यहाँ मैले पूजा गर्ने क्रममा मैले यहाँहरूलाई बोलाएँ। राधा सहित भगवान पुरुषोत्तम जगत नारायण श्री कृष्ण वल्लभलाई मैले बोलाएँ। सम्पूर्ण अरू आउनुभएका दिक्पालहरू सम्पूर्ण जति पनि जो हुनुहुन्छ यज्ञमा स्थापित आवाहित गरिएका देवी देवताहरू सबैजनाहरू सो स्थानमा जानुहोस् भनेर गच्छ गच्छ नगरी अरू बाँकी पूर्ण पात्र भुयसी अभिषेक टिकाटाला पाती फुलपाती प्रसादी वितरण गरिसकेर सुखपूर्वक रहनु भनेर यस्तो प्रकारबाट पृथ्वी तलमा मनुष्य जन्म पाएर पुरुषोत्तम महिना आएपछि जो जन यस्ता उक्तले प्रकारले नियमले मेघ जस्तो श्याम वर्ण भएका अनि राधाले सहित रहेका श्री पुरुषोत्तम भगवानलाई कुनै वैष्णव ब्राह्मणलाई आचार्य गराएर हर्षका साथ भक्तिपूर्वक प्रतिदिन पूजा गर्दछ भने यसो जनको पृथ्वी तलमा अतुल भनेर, जुन अतुल भन्नाले के बोल्ने बुझिन्छ भन्दा भनेरै नसकिने त्यस्तो सारा सुख भोग भोगेर अन्ततमा मरिसके पछाडि पवित्र पद परम पदमा जानेछ भन्ने सम्मानको कथालाई आज यहाँहरू समक्ष प्रस्तुत गर्दै फेरि हामी आउँदो अर्को अध्यायमा अर्थात् 22औं अध्यायमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि बिदा माग्ने बेला भएको छ। इति श्री बृहत्नारदीय पुराणे पुरुषोत्तममासमात्मे नन्दिकेश्वरार्थे श्रीनारायण नारद संवादे। ओम श्री कृष्ण गोविंद रे मुरारे ये नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।